हेलो एभ्रीवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास सेभेनको म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले स्ट्याटिस्टिक्स भन्ने च्याप्टरको मिन भन्ने टपिक पढिरहेको छौँ, अथवा एभरेज। र मैले तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ एउटा जेनरल खालको डेटालाई हामीले तिनीहरूको एभरेज कसरी निकाल्न सकिन्छ भन्ने खालको कुराहरू देखाएको थिएँ, र त्योसँग रिलेटेड केही इक्जाम्पलहरू पनि हामीले सल्भ गऱ्यौँ। र आजको सेसनमा चाहिँ हामी यसको एक्सर्साइज सल्भ गर्छौँ है। ल, एक्सर्साइजमा क्वेसन नम्बर वानदेखि स्टार्ट गरौँ। क्वेसन नम्बर वान है, यहाँ के भनेको छ भन्दाखेरि फाइन्ड द एभरेज अफ द फलोइङ। डेटा ल यो छ है क्वेसन। क्वेसनको ए नम्बरमा हेर्नुहोस् त 18, 11, 14, 10 र 17। अब हामीलाई यहाँनिर डेटाहरू दियो नि होइन, भनेपछि सुरुमा के गर्नुपर्छ, मिन भनेको के हो त, समेसन एक्स बाई एन हो है। अब यहाँनिर समेसन एक्स भनेको के हो त, दिइएको डेटाहरूको सम हो, र एन भनेको के हो, कतिवटा नम्बरहरू दिएको छ त्यो चाहिँ हाम्रो एन भयो। भने पछाडि पहिला सुरुमा हामीले सबमेसन एक्स फाइन्ड गर्नु पर्यो, जुन भनेको चाहिँ 18 प्लस 11 प्लस 14 प्लस 10 प्लस 17 हो। यो भनेको कति आयो, 29 पछाडि 31, 29 र 31 कति हुन्छ, 60 में 10 70 भयो। र हामीलाई कतिवटा डेटाहरू दिएको छ, 1 2 3 4 5 वटा है, एन इज इक्वल्स टू 5 भयो। भनेदेखि अब यहाँनिर के हुने भयो त भन्दाखेरि, ल हेर्नुहोस् है, अब एभरेज नै भनेको छ, एभरेजै लेखौँ है। एभरेज इज इक्वल्स टू के भयो, सबमेसन एक्स बाई एन भयो, इज इक्वल्स टू कति हुन्छ, 70/5 हुन्छ, भनेको कति हो, 14 हो। भनेपछि हाम्रो एन्सर आयो 14 एभरेज रहेछ है। ल अब क्वेसन नम्बर सीमा जाउँ, यसरी बीमा जाउँ। 28, 40, 36, 52, 45, 33 यो भइसके पछाडि अब यहाँनिर हेर्नुहोस् है, सबमेसन एक्स भनेको के हो, सबमेसन एक्स भनेको 28 प्लस 40 प्लस 36 प्लस 52 प्लस 45 प्लस 33 भयो। यसमा एन भनेको कति हो, 1 2 3 4 5 6। अब समेसन ए यसको भ्यालु त हामीले लेख्नुपर्ने थियो, यो भनेको कति आउँछ, 68 अनि 88 अनि त्यस पछाडि 78, 68 88 र 78 जोड्नु पऱ्यो है, भनेको कति भयो, 888 24 भयो। अनि त्यस पछाडि 8 8 16, 16 7 कति हुन्छ, 16 7 है, 16 7 भनेको 23 हो, 23 है, ठिकै छ नि, 16 ठिक छ ल, 23 भयो। भने पछाडि 234 आयो। अब हामीलाई एभरेज निकाल्नु पर्यो भने, एभरेज भनेको कति हुन्छ त, एभरेज भनेको चाहिँ 200 डाइरेक्ट नलेखौँ, समेसन एक्स बाई एन हुन्छ, भनेको 234/6 हुन्छ। 6 भने पछाडि यो भनेको कति हुन्छ, 6 × 234/6 गरौँ, टाइम्स 0 भनेको 0 भयो, घटाउँदा आयो 2, तल आयो कति आयो, 3 आयो, टाइम्स 3 भनेको 18,
घटाउँदा आयो 5, तल आयो 4, 9, 39 चाहिँ हाम्रो एन्सर भयो है. 39 इज इक्वल्स टु 39. अब क्वेशन नम्बर सीमा जाउँ. क्वेशन नम्बर सीमा के भनेको छ, 12 इयर्स, 10 इयर्स, 8 इयर्स र 14 इयर्स है. अब यहाँनिर सम्मेसन एक्स भनेको के होला त, सबैलाई जोड्ने 12 प्लस 10 प्लस 8 प्लस 14 भनेको के भयो त, 22, 30, 44. र यहाँनिर हामीलाई एनको भ्यालु कति भयो, 1, 2, 3, 4 भयो भनेदेखि अब हेर्नुहोस् है, अब हाम्रो एभरेज भनेको के हुने भयो त, एभरेज भनेको सम्मेसन एक्स बाई एन भनेको कति हुन्छ, 44/4 भनेको कति हुन्छ, 11 हुन्छ. भने पछाडि यहाँनिर 11 लेखिसके पछाडि यहाँनिर हामीलाई सबै इयर्समा दिएको छ नि, त्यही भएर युनिट लेख्न नबिर्सिने, इयर्स लेख्ने है. ल अब नेक्स्ट क्वेसन हेरौँ. क्वेसन नम्बर डी. डी नम्बरमा चाहिँ के छ भन्दाखेरि, 6.5 सेन्टिमिटर, 8.7 सेन्टिमिटर, 9.4 सेन्टिमिटर, 7.5 सेन्टिमिटर. ल हेर्नुहोस् है, यसमा अब सम्मेसन एक्स भनेको कति आयो, 6.5 प्लस 4.3, 7, 9.4 प्लस 7.5. 0.5, 0.5, 1 भयो, 7, 7, 14 भयो यो दुइटाबाट, 0.5, 0.5, 1 36.4 चाहिँ कसरी आयो एन, ठिक छ, त्यो 36.4 छ. त्यस पछाडि अर्को चाहिँ हाम्रो 1, 2, 3, 4, 5, एनको भ्यालु 5 भने पछाडि एभरेज भनेको के भयो, एभरेज इज इक्वल्स टु सम्मेसन एक्स बाई एन भनेको कति हुन्छ, 36.4 by 5 टाइम्स कति भनेको 7 भनेको कति हुन्छ, 35 हुन्छ. घटाउँदा आयो कति, 1. अब 4 छ तल, टाइम्स 2 भनेको कति हुन्छ, सरी 14 छ है, टाइम्स 2 भनेको 10 हुन्छ. घटाउँदा आयो 4. अब यहाँनिर डेसिमल पोइन्ट थियो नि त, भनेपछि हामीले यहाँ 0 थप्न पाइन्छ, 8 भनेको कति आयो, 40 घटाउँदा आयो 0. भनेपछि यहाँनिर डेसिमल पोइन्ट कहाँदेखि स्टार्ट भयो, यहाँदेखि भने पछाडि 2 देखि, यहाँनिर इजिकल्स टु 7.28 हाम्रो एन्सर भयो है. ल यो भइसके पछाडि त यतापट्टि सेन्टिमिटर लेख्न चाहिँ नबिर्सिनु होला है. अब हामी जाउँ क्वेसन नम्बर 2 मा. टू नम्बरमा के छ, इफ द एभरेज एभरेज अफ 7, 12, 6, 10 एन्ड पी इज 8, फाइन्ड द भ्याल्यु अफ पीको भ्यालु पत्ता लगाउनु पर्ने. ल हेर्नुहोस् है, एभरेज दिएको छ हामीलाई, पीको भ्यालु पत्ता लगाउनु पर्ने. अब एभरेज पत्ता लगाउन हामीलाई सम्मेसन एक्स र एन त चाहियो नि त. सम्मेसन एक्स भनेको के भयो, 7 प्लस 12 प्लस 6 प्लस 10 प्लस पी, सबै क्वान्टिटीहरूको सम गर्ने. 7 प्लस 12 कति हुन्छ, 19, 19 मा 6 कति हुन्छ, 25, 35 प्लस पीको भ्यालु थाहा छैन, पी नै राख्ने. एन भनेको 1, 2, 3, 4, 5. अब एभरेज भनेको के हो त, हामीलाई फर्मुला थाहा छ, वी नो एभरेज इक्वल्स टु
इज इक्वल्स टू समेसन एक्स बाई एन भनेको कति हुन्छ त समेसन एक्स भनेको कति छ 35 प्लस पी बाई 5 अब एभरेज भनेको चाहिँ कति छ फेरि क्वेशनले भने अनुसार 8 छ अर 40 मैले यो क्रस मल्टिप्लाई गरेको इज इक्वल्स टू 35 प्लस पी यो 35 लाई यता ल्याइयो भने के हुन्छ पी इज इक्वल्स टू 40 माइनस 35 हुन्छ जुन भनेको कति हो 5 मात्र हो है ल पी को भ्यालु 5 आयो यस पछाडि क्वेशन नम्बर 2 मा जाउँ क्वेशन नम्बर 2 मा के भनेको छ इफ द एभरेज अफ रुपीज 16 रुपीज 20 रुपीज 25 एन्ड रुपीज वाई इज रुपीज 20 फाइन्ड वाई यो छ है अब हेर्नुहोस् त यहाँनिर के छ कुरा भन्दाखेरि हामीलाई अहिलेको जस्तै भयो हामीलाई कुनै एउटा भ्यालु पत्ता लगाउनु पर्ने भयो जानेर चाहिँ हामीलाई यो दिएको कुराहरूको एभरेज दिइसकेको छ क्वेसनले नै क्वेसनले भनेअनुसार अब एभरेज दिएको छ भनेपछि हामीले एभरेज निकाल्न समेसन एक्स र एनको भ्यालु चाहिन्छ समेसन एक्स भनेको कति भयो 16 प्लस 25 वाईको भ्यालु थाहा छैन जे छ त्यही राख्नु होला 16 प्लस यो भनेको 36 36 मा 20 50 61 आयो है सरी 61 प्लस वाई भयो यो भइसके पछाडि अब अर्को हामीले के गर्नुपर्ने भयो त एन एन भनेको कति 4 देन हामीलाई त थाहा छँदैछ एभरेज भनेको के हो एभरेज भनेको समेसन एक्स बाई एन हुन्छ अब हेर्नुहोस् है एभरेज भनेको फेरि क्वेसनले भने अनुसार त कति छ रुपिज 20 हो रुपिज 20 छ इज इक्वल्स टू समेसन एक्स भनेको 61 प्लस वाई छ बाई यो भनेको 4 छ 4 लाई क्रस मल्टिप्लाई गर्नुहोस् त कति आउँछ रुपिज 20 टाइम्स 4 इज इक्वल्स टू 61 प्लस वाई अर वाई इज इक्वल्स टू मैले यहाँनिर के गरेँ त भन्दाखेरि यो 61 लाई यता लगेँ है 80 माइनस 61 भनेको 19 हो है भने पछाडि हामीले के भन्न पाइयो रुपिज वाई इज इक्वल्स टू रुपिज 18 होइन 19 हो 19 हाम्रो एन्सर है ल यसरी सल्भ गर्छौँ अब यहाँनिर क्वेसन नम्बर 3 छ 3 नम्बर सल्भ गरौँ के भन्दैछ द एभरेज एभरेज रेनफल अफ द लास्ट विक वाज 35 मिलिमिटर इफ द रेकर्ड्स है रेकर्ड्स अफ डेली रेनफल फ्रम सन्डे टु फ्राइडे वेयर 45 मिलिमिटर 22 मिलिमिटर 28 मिलिमिटर अनि त्यस पछाडि 36 मिलिमिटर 30 मिलिमिटर एन्ड 24 मिलिमिटर फाइन्ड द रेनफल अफ कहिलेको स्याटरडेको ल हेर्नुहोस् है अब हामीले यसमा के भन्छौँ भन्दाखेरि हामीलाई कस्तो सोधेको भन्दाखेरि सन्डे मन्डे ट्युसडे वेनसडे थर्सडे फ्राइडे र स्याटरडे स्याटरडे यतिको चाहिँ हामीलाई एभरेज दिएको छ एभरेज रेनफल 35 अब हामीसँग सन्डेको छ मन्डेको छ ट्युसडेको छ वेनसडेको छ थर्सडेको छ फ्राइडेको छ स्याटरडेको निकाल्नुपर्ने क्वेसन ठ्याक्कै 2 नम्बरको जस्तो भन्यो अब चाहिँ है कुनै एउटा भ्यालु निकाल्नुपर्ने रहेछ एभरेज हामीलाई थाहा छँदैछ भने जस्तो भयो अब हामीले यसको लागि पहिला सुरुमा सपोज गर्छौँ है लेट एस बी द रेनफल अफ स्याटरडे सपोज गरिसके पछाडि हामीले के भन्न पाइयो त
देन अब एवरेज निकाल्नको लागि त समेशन एक्स चाहिन्छ. समेशन एक्स भनेको के भयो त संडे को 45, मंडे को 22, अर्को को 28, अर्को को 36, अर्को को 30 अनि फ्राइडे को 24 र हामीले स्याटरडे को चाहिँ एस सपोज गरेको छौं. यो सरी अनि यस पछाडि एन भनेको के हुने भयो त पहिला यसको भ्यालु निकाल्नु है. 45 प्लस 22 भने कति हुन्छ 45 प्लस 22 है सबैलाई जोडौँ ल. प्लस 22 भनेको 7 6 प्लस 28 5 9 95 प्लस 36 1 13 11 है. प्लस 30 भनेको 161 प्लस 24 भनेको 185 प्लस एस भयो. अब एन भनेको कति हुन्छ एक हप्तामा 7 दिन हुन्छ अथवा सन्डे मन्डे ट्युसडे वेडनेसडे थर्सडे फ्राइडे स्याटरडे भनेको 7 भयो. अब हामीले के भन्ने भयौँ त एभरेज इक्वल्स टु एभरेज भनेको के भयो सबमिसन एक्स बाई एन भयो. सबमिसन एक्स भनेको 185 प्लस एस बाई एन भयो. एनको भ्यालु त 47 पो हो त है र एभरेज हामीलाई क्वेसनले दिए अनुसार कति हो 35 हो. क्रस मल्टिप्लाई गर्ने अर कति हुन्छ 35 7 टाइम्स 3 21 21 मा 3 24 इज इक्वल्स टु 185 प्लस एस. अब आर एस इज इक्वल्स टु 245 माइनस 185 इज इक्वल्स टु 60 देयरफोर द रेनफल अफ स्याटरडे इज 60 mm भनेर लेख्नु होला सकियो है. ल अब हामी जाउँ क्वेसन नम्बर बीमा. ठ्याक्कै अहिलेको जस्तै क्वेसन छ. यहाँनिर के भन्दैछ भन्दाखेरि द एभरेज अफ एभरेज एज अफ है एज अफ स्वस्तिका साङ्गिन समीर उत्सव होइन एन्ड उत्सव पो रहेछ एन्ड उत्सव इज 11 इयर्स. इफ द एज अफ फर्स्ट थ्री चिल्ड्रेन आर एउटा 10 इयर्स 14 इयर्स एन्ड 12 इयर्स रेस्पेक्टिभली हाउ ओल्ड इज सलोनी सरी उत्सव. यो छ है क्वेसन. अब यसमा हामीले कसरी सल्भ गर्न सक्छौँ त भन्दाखेरि त्यही अहिलेको जस्तै कुरा हो. हामीलाई उत्सवको थाहा छैन चारजना मध्ये एउटा स्वस्तिकाको भनेको छ साङ्गिनको भनेको छ समीरको भनेको छ र उत्सवको भनेको छ तिनवटाको दिएको छ एउटाको भ्यालु पत्ता लगाउनु पर्ने छ हामीलाई चारजनाको एभरेज थाहा छ भनेदेखि हामीले के गर्ने भयौँ त पहिला सुरुमा सपोज गर्छौँ लेट द एज अफ उत्सव बी एक्स सपोज गरिसके पछाडि के हुने भयो त अब हामीले सबमिसन एक्स राख्छौँ. यो टु नम्बर अगाडिको क्वेसन त्यस्तै त्यस्तै एउटै नै हो लगभग. कति कति भनेको छ 10 इयर्स 14 इयर्स 12 इयर्स अनि त्यस पछाडि एक्स उत्सवको एक्स. अब अर्को भनेको एन एनमा चाहिँ अब मैले यहाँनिर कति राख्नु पर्यो पहिला यसको भ्यालु लेखौँ है. टेनमा 14 जोड्दा 24 24 ट्वेन्टी फोरमा 12 जोड्दा 36 36
प्लस एक्स अनि एन को भ्यालु आयो 1 2 3 4 4 भयो भने देखि अब के हुने भयो त एभरेज एभरेज भनेको के हुन्छ समेशन एक्स बाई एन हुन्छ जबकि क्वेशनले भनेको एभरेज कति छ 11 छ र हामीले यहाँनिर सबमेसन एक्स भनेको 36 प्लस एक्स निकालेको छौँ एन भनेको 4 निकालेको छौँ क्रस मल्टिप्लिकेसन गर्नु पऱ्यो भने के हुन्छ त 11 टाइम्स 4 इज इक्वल्स टु 36 प्लस एक्स अर एक्स इज इक्वल्स टु यो 36लाई यता ल्याउँदा 44 माइनस 36 44 माइनस 36 भनेको कति हुन्छ 8 हुन्छ 8 देयरफोर द एज अफ उत्सव इज 8 इयर्स भन्ने सकाइदिने है ल आज हामी यति नै गर्छौँ योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी यहाँनिर क्वेसन नम्बर 4, 5 र 6 अझै बाँकी छ त्यो प्रब्लमहरू सल्भ गर्नेछौँ त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला थ्याङ्क यू